ओके यहाँसम्म मात्र हेरेको सर। हो ल। अब हाइड्रो पावर प्लान्ट्सको क्लासिफिकेसन एकचोटि हेरौँ न, के आधारमा हाइड्रो पावर प्लान्ट्सहरूलाई चाहिँ क्लासिफाई गरिँदो रहेछ त भन्दा, एउटा अन द बेसिस अफ हाइड्रोलिक क्यारेक्टरिस्टिक्स, अर्को चाहिँ बेस्ड अन हेड, थर्डमा क्यापासिटीको बेसिसमा, फोर्थमा टर्बाइन क्यारेक्टरिस्टिक्सको बेसिसमा, फिफ्थमा लोड क्यारेक्टरिस्टिक्सको बेसिसमा, सिक्स्थमा इन्टरकनेक्सनको बेसिसमा गरिन्छ। यो तीन मध्ये माथिका तीनटा चाहिँ हामी अलिकति डिटेलमा पढ्छौँ। बेसिसहरू यिनै भए तर अब यो तलपट्टि हामी धेरै जाँदैनौँ, टर्बाइन सर्बाइन यो लोडको क्यारेक्टरिस्टिक्सको उसमा बेसिसमा। तर जनरल कमनली युज चाहिँ माथिका तीनवटा हाइड्रोलिक क्यारेक्टरिस्टिक्स, बेस्ड अन हेड र बेस्ड अन क्यापासिटी बारेमा हामी सर्व एउटा ओभरभ्यू लिन्छौँ। ओके, हाइड्रोलिक क्यारेक्टरिस्टिक्स बेसिसमा कसरी क्लासिफाई गरिन्छ त हेर, अघि हामीले सुरुमै पढाएको छौँ। एउटालाई हामी आरओआर प्लान्ट, रन अफ रिभर प्लान्ट, जसलाई डाइभर्सन प्लान्ट पनि भन्छौँ, अर्कोलाई स्टोरेज प्लान्ट भन्छौँ, जसलाई इम्पाउन्डमेन्ट प्लान्ट पनि भनिन्छ। ओके, थर्ड पम्प स्टोरेज प्लान्ट, र नेक्स्ट यहाँ आएको नाम चाहिँ टाइडल प्लान्ट हो। बुझ्यो, नयाँ चाहिँ यहाँ थपियो टाइडल प्लान्ट भनेर। अब आरओआर प्लान्ट भनेको के हो त, हामीले भिडियो एनिमेसन पनि हेरिसक्यौँ, हामीले ऊ पनि चाहिँ यसको डिस्क्रिप्सन पनि स्केमेटिक लेआउट पनि हेरिसकेका छौँ। कुरा के हो भने यसमा सिम्पल कुरा के बुझ्छ भने खोलामा बगिरहेको पानीलाई डाइभर्ट गरेर त्यो पानी युटिलाइज गरेर पावर जेनेरेसन गर्ने जुन प्लान्ट हुन्छ त्यसलाई चाहिँ रन अफ रिभर प्लान्ट हुन्छ। रन अफ रिभर के, रन भनेको बग्ने हो नि त, बगेको पानी, खोलामा बगेको पानीको आधारमा चाहिँ डिजाइन गरिएको प्लान्टलाई चाहिँ तिमीलाई चाहिँ रन अफ रिभर प्लान्ट भनिन्छ। अर्को नाममा यसलाई डाइभर्सन प्लान्ट पनि भनिन्छ, र छोटो शब्दमा यसलाई यसको पपुलर नेम चाहिँ आरओआर प्लान्ट हो। कुरो बुझ्यौ? अब हामीले चाहिँ रन अफ रिभर भन्दाखेरि यो अलिकति लामो जस्तो हुन्छ, उयो आरओआर प्लान्ट भन्ने चाहिँ कमनली युज छ। अब यो ठिक छ, यो फिगर तिमी हेऱ्यौ भने यु क्यान अन्डरस्ट्यान्ड। हेरी यो खोला हो, मूल खोला, यहाँ चाहिँ एउटा डाइभर्सन वेयर बनायौँ, त्यसपछि यहाँबाट हामीलाई चाहिने पानी चाहिँ यहाँ डाइभर्सन गऱ्यौँ, यो डाइभर्सन वेयर भयो, त्यसपछि इन्टेक भयो। यसको डिटेलमा हामी पछि पढ्छौँ। अनि यहाँ डिसिल्टिङ बेसिन हुन्छ जहाँ सेडिमेन्टहरूलाई सेटलिङ गरिन्छ। त्यसपछि सेडिमेन्ट फ्री वाटर चाहिँ हामी कन्भेयन्स सिस्टम, जसलाई हेडरेस सिस्टम भन्छौँ हामी, यो टनल पनि हुनसक्छ, यो क्यानल पनि हुनसक्छ। त्यसपछि त्यो यदि यो टनल भयो भने यहाँ एउटा अर्को स्ट्रक्चर हुन्छ जहाँ चाहिँ यो वाटर ह्यामरिङ एक्सन हामीले पढेका छौँ, त्यो रिलिज गर्नका निम्ति एउटा स्ट्रक्चर बनाइन्छ। यदि हेडरेस सिस्टम चाहिँ क्यानल छ भने यो स्ट्रक्चरलाई हामी फोरवे भन्छौँ। यदि हेडरेस स्ट्रक्चर चाहिँ टनल छ भने यो स्ट्रक्चर चाहिँ हामी सर्च ट्याङ्क भन्छौँ। एक्सक्युज मी है, म एउटा सानो कल रिसिभ गर्छु म। के हुन्छ, यो पेन स्टक भइहाल्यो, यहाँबाट पानी आउँछ, यो पावर हाउस भयो। त्यसपछि पावर हाउसमा टर्बाइन घुमिसकेपछि त्यो पानीको काम छैन, फेरि पानी जम्मा गरेर राख्ने कुरो पनि पाएन। अगेन इट कम्स ब्याक टु ओरिजिनल रिभर। यसरी चाहिँ एउटा साइकल चाहिँ हाइड्रो पावरको पुरा हुन्छ। यस्तो खालको प्लान्टको एरेन्जमेन्टलाई वी कल इट एज रन अफ रिभर प्लान्ट, डाइभर्सन प्लान्ट, और इन सर्ट आरओआर प्लान्ट। ओके ओके, नेक्स्ट लेट्स हैव अ लुक अन स्टोरेज प्लान्ट। स्टोरेज प्लान्ट भने चाहिँ हामीलाई थाहा छ, एउटा स्टोरेज प्लान्ट कत्रो ड्याम छ हेर त्यहाँ, कति ठुलो ड्याम बनाइन्छ। त्यो ड्याम बनाएपछि अप स्ट्रिममा चाहिँ रिजर्वायर छ हैन, चाहिँ यो अनि मनसुनको सिजनमा चाहिँ यहाँ पानी जम्मा गरिन्छ, यहाँ स्पिलवे छ यो। ठिक छ, अनि पावर हाउस चाहिँ के हुन्छ भने धेरै स्टोरेज प्लान्टहरूको टो पावर हाउस हुन्छ के, ड्यामकै तल पावर हाउस बनाइन्छ भने बनाउनै पर्छ भने जरुरी चाहिँ छैन। हाम्रो कुलेखानीको पावर हाउस चाहिँ ड्याम तल छैन, टो, यसलाई चाहिँ टो भ्याली ड्याम प्लान्ट भन्छ, टो पावर हाउस भन्छ हैन। हाम्रो चाहिँ तल छ, हाम्रो इन्द्र सरोवरमा चाहिँ ड्याम छ भने हाम्रो पावर हाउस त म भीमखेती मार्कुमा छ, फर्स्ट पावर मार्कु भन्न आयो, धोरसिङ भन्छ त्यसलाई, त्यहाँ राखेको छ। विभिन्न मोडल हुन्छ। बेस्ट एक्जाम्पल अफ स्टोरेज हेर्छौ भने तिमीलाई चाहिँ हुबर ड्याम हेर, अमेरिकाको कति चाहिँ राम्रो ड्याम छ हैन। त्यसपछि टेरी ड्याम पनि छ इन्डियामा। हाम्रै अब किन टाढा जाने, नेपालमै हेरौँ, कुलेखान रिजर्भर ड्याम हो हैन। यसको बेसिक प्रिन्सिपल चाहिँ के हो त, पानी जम्मा गरेर राख्ने, चाहिने बेलामा यसलाई अपरेट गर्ने, नचाहिने बेलामा बन्द गरेर राख्ने। ठिक छ, यहाँ आरओआर जस्तो चाहिँ पानी खेर जाने कुरा चाहिँ यसमा चाहिँ हुँदैन। ओके, अब पम्प स्टोरेजको अस्ति हामीले चाहिँ एनिमेसनमा हामीले हेरेका छौँ पम्प स्टोरेज काम के गर्छ। पम्प स्टोरेज भनेको दुईटा रिजर्भर हुन्छ, माथिको टप रिजर्भर एउटा हुन्छ, बटम रिजर्भर अथवा लोवर रिजर्भर एउटा हुन्छ। पिक आवरमा हामी के गर्छौँ त, यो रिजर्भरबाट पानी चाहिँ चलाउँछौँ। चलाएपछि यहाँ टर्बाइन चाहिँ पम्प हुन्छ, रिभर्सिबल सिस्टम हुन्छ, यहाँ टर्बाइन अन हुन्छ, माथिबाट पानी आउँदा टर्बाइन अन हुन्छ, टर्बाइन जसले पावर जेनेरेसन गर्छ, पानी फेरि लोवर रिजर्भरमा कलेक्ट गर्छ। ठिक हो, अफ पिक आवरमा फेरि हामी टर्बाइन बन्द हुन्छ,
पम्प चल्छ र यो पानीलाई फेरि रिभर्सिबल हामी माथि टप रिजर्भरमा लैजान्छौँ ठिक छ यसरी यो चाहिँ पानीको चाहिँ साइक्लिङ हुन्छ त्यसरी यसलाई पम्प एन्ड स्टोरेज भने हो क्या पम्पिङ पनि गर्ने स्टोर पनि गर्ने त्यो नामले गर्दा यसको चाहिँ पम्प स्टोरेज प्लान्ट बन्यो अर्को टाइडल पावर प्लान्ट भन्छ हेर समुद्रको पानी टाइडको मेकानिजम थाहा छ नि होइन यो चाहिँ मुनको ग्रेभिटेसनल फोर्सले गर्दाखेरि समुद्रको पानीहरू बेसी गरी साँझको बेलामा रातिको बेलामा ठुल्ठुलो छाल बनाएर माथि आउँछ द्याट्स कल्ड टाइड यो 10 देखि 12 मिटरसम्म टाइड भन्छ त्यो टाइडको हेडलाई युज गरेर पनि पावर जेनेरेसन गर्न सकिन्छ ओके अब त्यो टाइड भन्ने बित्तिकै द्याट्स नट फिजिबल फर अस हाम्रो लागि त फिजिबल छैन द्याट्स ओन्ली फिजिबल इन द कोस्टल सिटीहरूमा अब जहाँ समुद्र छ जहाँ सी छ होइन लारान्स भन्ने फ्रान्सको चाहिँ मलाई लाग्छ 36 मेगावाट हो 9 मेगावाट इन्टु 4 टर्बाइन्स छ 36 मेगावाटको पावर चाहिँ एक्जेम्पलरी टाइडल पावर स्टेसन हो त्यसको एउटा फिचर चाहिँ यहाँ माथि देखाएको छु मैले मलाई चाहिँ यहाँभित्र टर्बाइन छ ओके यहाँ कतै यो ठ्याक्कै यहाँबाट सबै कुरा क्लियर त हुँदैन वी क्यान सी इन द डिटेल्स सर्च गरेर पनि हेर्न सक्छौँ लारान्स हो यसको बेसिक प्रिन्सिपल चाहिँ के हो त त्यो रेन्ज अफ टाइडको हेडलाई युज गरेर चाहिँ हामीले के गर्ने हो त पावर जेनेरेसन गर्न सकिन्छ ओके अब हेडको बेसिसमा जाऊ हेड भनेको हाइट हो नि त होइन र चाहिँ यदि लोएड प्लान्ट चाहिँ 30 मिटर भन्दा कम छ भने चाहिँ त्यसलाई चाहिँ गामा क्युएच मा छ नि एच भनेको हेड हो है त्यसमा पी बराबर गामा क्युएच छ इटा गामा क्युएच मा एच भनेको हेड हो ओके यदि त्यो हेड चाहिँ एच चाहिँ 30 मिटर भन्दा कम छ भने त्यसलाई लोएड प्लान्ट भन्छौँ हामी यदि यो एच चाहिँ 30 देखि 300 मिटरको बिचमा छ भने चाहिँ मिडियम हेड प्लान्ट भन्छौँ ठिक छ यदि एच चाहिँ ग्रेटर देन 300 मिटर छ भने द्याट इज कल्ड हाई हेड प्लान्ट भनेर भन्छौँ ओके अब लोड क्यारेक्टरिस्टिक्समा हेर्यो भने चाहिँ बेस लोड प्लान्ट र पिक लोड प्लान्ट भनेर भन्छ बेस लोड भनेको चाहिँ जति पनि आरओआर प्रोजेक्टहरू छ तिनीहरू चाहिँ बेस लोड प्लान्ट हो जस्तै लोड कर्भ तिमीले हेर्यो भने अब अहिले कति बज्यो अहिले चाहिँ 9 बज्यो अहिले हामी पिक लोडमै छौँ हेर मोर्निङ पिकमा छौँ के हाम्रो नेपालको कन्टेक्स्टमा तिमीले कुरा गर्यो भने लोड ग्राफलाई हेर्यो भने चाहिँ 3 भागमा बाँडेर हेर्छौँ हामी हो विद्युत प्राधिकरणको चाहिँ सिस्टमले ट्यारिफको सिस्टमले हेर्ने हो भने डोमेस्टिक कन्ज्युममा त ट्यारिफ एउटै छ तर तिमीलाई इन्डस्ट्रियल कन्जम्सनमा ट्यारिफ फरक छ टाइम अफ द डे मिटर टिओडी मिटरबाट त्यसको ट्यारिफ चाहिँ रिड हुन्छ त्यसमा चाहिँ टाइमिङ मैले अस्ति पनि भनिसकेँ जस्तो लाग्छ त्यसमा चाहिँ के हो भने मोर्निङ पिक भन्छ बिहान 6 बजेदेखि 9 बजेसम्मको आवरलाई मोर्निङ पिक हैन 10 बजेसम्मको आवरलाई मोर्निङ पिक हुन्छ त्यसपछि 10 बजेदेखि बेलुका 5 बजेसम्मको आवरलाई बेस लोड भन्छ ठीक हो त्यसपछि बेलुका 6 बजेदेखि फेरि 11 बजेसम्मको पिरियडलाई चाहिँ इभिनिङ पिक भन्छ जहाँ सबभन्दा बढी बिजुली खपत हुन्छ ठीक हो त्यसैले यो चाहिँ आरओआर जति पनि प्लान्टहरू छ त्यो प्लान्टहरू चाहिँ बेस डिमान्ड मिट गर्नका निम्ति चलाइन्छ त्यसकारणले तिनीहरूलाई चाहिँ बेस लोड प्लान्ट भनिन्छ जस्तै अब 11 अहिले कुलेखानी अहिले त चलाउनु पर्दैन जस्तै दिउँसो कुलेखानी पावर प्लान्ट चल्दैन हाम्रो ठीक हो किनभने त्यहाँ बेस लोडको डिमान्ड चाहिँ हामी आरओआर प्लान्टहरूबाट चलाइराखेका हुन्छौँ पुगेन भने इन्डियाबाट इम्पोर्ट गरेर चलाइराखेका हुन्छौँ इन केस अफ इमर्जेन्सी कहिलेकाहीँ प्लान्टहरू मेन्टेनेन्समा भयो सिस्टममा प्रब्लम आयो भने चलाउने कुरा छुट्टै हो त रिजर्भर रेगुलेसनको प्रिन्सिपलले के भन्छ भने बेस लोड डिमान्ड मिट गर्नका निम्ति स्टोरेज प्लान्ट चलाउनु हुँदैन ओके जब बेलुका हुन्छ राति चाहिँ जब 6 बजेपछि हाम्रो चाहिँ बिजुलीको माग बढ्दै जान्छ बढ्दै गएपछि त्यो पावर ब्यालेन्स गर्न डिमान्ड ब्यालेन्स गर्नका निम्ति अनि स्टोरेज आयोजना स्टोरेज प्लान्ट चाहिँ अपरेसनमा जान्छ ओके यो सबै कुराहरूको मोनिटरिङ गर्ने काम चाहिँ आइएनपिएस भन्छ इन्टिग्रेटेड नेपाल पावर सिस्टम भन नेसनल पावर सिस्टम भन जो ग्रिड कनेक्टेड सिस्टम छ त्यो ग्रिड कनेक्टेड सिस्टम चाहिँ अहिले हाम्रो सन्दर्भमा विद्युत प्राधिकरणले गर्छ विद्युत प्राधिकरण भित्र पनि स्विचाटारमा लोड डिस्प्याच सेन्टर भन्ने छ इट इज भेरी हाइटेक मेकानिजम छ त्यहाँ हैन स्काडा सफ्टवेयरहरू त्यहाँ जडान भएको छ त्यो सफ्टवेयरको बेसिसमा हामी नेपालभरिमा कुन प्लान्टबाट कति जेनेरेसन भइरहेको छ कुन लोड सेन्टरमा कति बिजुली अहिले गइरहेको छ कुन लोड सेन्टरको डिमान्ड कति छ कुन ट्रान्समिसन लाइनमा अहिले कति फ्लो भइरहेछ लोड फ्लो चार्टदेखि लिएर डिमान्ड सप्लाईका सबै इन्फर्मेसनहरू हामी त्यही बसेर कम्प्युटर स्क्रिनमा वी क्यान अब्जर्भ एन्ड मोनिटर ओके त्यसैले बेस लोड भनेर त्यो भने पिक लोड भनेको के हो भने पम्प स्टोरेज प्लान्ट चाहिँ भन अथवा तिमीलाई स्टोरेज प्लान्टहरू भन तिनीहरू चाहिँ के हो त पिक लोड प्लान्टहरू
अब अर्कोमा जाउँ। अब इन्भेस्टिगेसन्स एन्ड प्लानिङ। अब भोलि अहिले तिमीहरू थर्ड इयरमा पढ्दैछौ, भोलि 2 वर्षपछि चाहिँ यु विल बी इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर बन्छौ। बनिसकेपछि तिमीहरू कुनै जबको प्रोफेसनल करियर सुरु हुन्छ। अब हाइड्रो पावरमा तिमीहरू इलेक्ट्रिकल इन्जिनियर पढाइछौ, डेफिनेटली हाइड्रो पावरले छोड्नेवाला छैन होइन। हाइड्रो पावरमा काम गर्न गयो, तिमी कतै जब खोज्नु गयो अथवा कसै आफै तिमीले आफ्नो चाहिँ कन्सल्टिङ फर्महरू खोल्यौ, एन्टरप्रेन्योरसिप बन्नु चाह्यौ भने अब तिमीलाई हाइड्रो पावर एउटा बनाउनु पर्यो। मन लाग्यो अथवा काहीँ तिमीले जबमा कसैलाई तिमीलाई अफर गर्यो, तिमीले जब खोज्यो भने उसले भन्छ नि तिमीलाई, त्यहाँको डिसिजन मेकर क्लाइन्टले तिमीलाई भन्छ नि, ल त्यसो भए इन्जिनियर साहब मलाई चाहिँ मैले फलानु रिभरमा एउटा हाइड्रो पावर बनाऊ कि भन्ने सोच गरेको छु। अब त्यहाँ हाइड्रो पावर बनाउन ठिक छ कि छैन, मलाई चाहिँ 1 हप्तामा एउटा सानो इन्सेप्सन रिपोर्ट चाहिँ तयार गरेर दिनुहोस् न भनेर भन्यो भने मलाई आउँदैन, मैले पढेको छैन, यो मेरो विषय होइन, त्यो सिभिलले गर्ने हो भनेर हुन्छ, भएन नि। एकदम मिनिमम कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। भनेपछि एउटा हाइड्रो पावर प्लान्ट कुनै खोलामा बनाउनका निम्ति, कुनै रिभरमा कन्स्ट्रक्ट गर्नका निम्ति यसका के कुराहरूमा हामीले इन्भेस्टिगेट गर्नुपर्छ र प्लानिङ गर्नका निम्ति के प्यारामिटरहरू कन्सिडर गर्नुपर्छ भन्ने कुरा हामी यो टाइटलमा पढ्छौँ। ओके, बेसिकली इन्भेस्टिगेसन स्टेजलाई हामी चाहिँ 2 भागमा बाँड्छौँ। एउटा रिकग्नाइजेसन लेभल भन्छ, यसको पनि 2टा पार्ट छ। रिकग्नाइजेसन लेभलमा पनि 2 पार्ट छ। एउटा रिकग्नाइजेसन लेभल प्रिलिमिनरी सर्वे भन्छौँ, अर्को प्री फिजिबिलिटी रिपोर्ट भन्छौँ, ठिक छ। त्यसपछिको फेज चाहिँ फिजिबिलिटी स्टडी र डिटेल लेभल स्टडी भन्छौँ, जसलाई हामी डिटेल प्रोजेक्ट रिपोर्ट प्रिपरेसन गर्ने भन्छौँ। डिपिआर भन्ने टर्मिनोलोजी बढी नै चलेको छ। ओके, अब रिकग्नाइजेसनमा के हुन्छ त? रिकग्नाइजेसन लेभलमा पहिला के हुन्छ भने एकछिनलाई मानिलियो तिमीलाई कुनै एउटा खोलामा, ल पूर्वमा माई खोलामा मलाई चाहिँ एउटा हाइड्रो पावर प्लान्ट बनाउन मन लाग्यो। यसका के प्रोसिड्युरहरू छन्, लाइसेन्सिङका के प्रक्रियाहरू छन्। गभर्नमेन्टमा अहिले नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत चाहिँ 2वटा निकायहरू छन् जसले हाइड्रो पावर सम्बन्धी काम गर्छ। यद्यपि हाइड्रो पावरलाई कम्प्लिट सेप दिनका निम्ति 28वटा मन्त्रालय 28वटा विभागहरूसँग समन्वय गर्नुपर्ने हुन्छ। इट्स अ भेरी टिडियस जब। त्यहाँ इन्भाइरोमेन्टका कुराहरू आउँछन्, त्यहाँ वनका कुराहरू आउँछन् होइन, त्यहाँ अन्य फाइनेन्सका कुराहरू आउँछन्, अर्थ मन्त्रालयमा सम्पर्क गर्नुपर्छ, उद्योग मन्त्रालयका कुराहरू छन्, कम्पनी दर्ता गर्नुपर्छ। त्यसपछि वातावरणीय प्रभाव मूल्याङ्कन भन्छ, त्यहाँ चाहिँ वातावरण मन्त्रालयमा डिल गर्नुपर्छ। वनको समस्या एकदमै जटिल छ, वन मन्त्रालयमा डिल गर्नुपर्छ, त्यो त छँदैछ, ठिक छ। मेजर चाहिँ हाइड्रो पावर सम्बन्धी काम गर्ने 2वटा निकायहरू छ। एउटा विद्युत विकास विभाग भन्छ, जो विभागले लाइसेन्सिङको काम गर्छ। कुनै मलाई एज ए व्यक्तिगत रूपमा अथवा सरकारी लेभलमा जसले गरे पनि त्यो त चाहिँ कानुन सम्मत हुनु पर्यो नि त। हामीले गरेको अरबौंको इन्भेस्टमेन्ट छ, त्यसलाई कानुनले सुरक्षा दिन पर्यो। लाइसेन्सिङ 2 खालको लाइसेन्स हुन्छ, एउटालाई सर्वे लाइसेन्स भन्छौँ, अर्कोलाई जेनेरेसन लाइसेन्स भन्छौँ। सर्वे लाइसेन्सको लागि पहिला हामीसँग यो सबै खोलाहरूको चाहिँ टोपोग्राफीको म्याप एभाइलेबल हुन्छ। हामी नागरिक विभागबाट त्यो म्याप पहिला लिन्छौँ। हामी टेबलमा, हाम्रो अफिसको टेबलमा बसेर चाहिँ एउटा हामी त्यहाँ चाहिँ हेर्न सक्छौँ खोलाको स्थिति कस्तो रहेछ, त्यसको त्यहाँ डिफरेन्सियल एलिभेसन चाहिँ कति एभाइलेबल छ, त्यहाँको डिस्चार्जको कन्डिसन के हो भन्ने कुरा हामी केही डाटाबाट डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीमा त्यो डाटा एभाइलेबल हुन्छ। त्यो पनि तिमीलाई कस्तो हुने, गेज रिभर हो कि अनगेज रिभर भन्छ। धेरै ठुला नदीहरूमा त सरकारले गेजिङ स्टेसनहरू राखेर त्यहाँको हिस्टोरिकल डेटाहरू चाहिँ रेकर्ड गरेको छ, जुन कुरा हामीले स्टेट डिस्चार्ज रिलेसनसिपमा स्ट्रिम फ्लो मेजरमेन्टमा हामीले हेरेका छौँ नि, त्यो डिस्चार्जहरू रेकर्ड गरेर राखेको छ। भने कतिपय रिभरहरू चाहिँ अनगेज छ, जहाँ गेजिङ सिस्टम छैन भनेपछि त्यहाँको रेकर्डै हामीसँग छैन। भनेपछि त्यो रिभरमा हाइड्रो पावर प्लान्ट बनाउनु पर्यो भने त्यसको एनालाइसिस गर्न अलिकति जटिल छ होइन। त्यो इन्फर्मेसन पनि हामी लिन्छौँ। हामी लिइसकेपछि सामान्य इन्फर्मेसन चाहिँ हामी रिकग्नाइजेसन लेभलमा लिन्छौँ, ठिक छ। अघि म लाइसेन्सिङको कुरा गर्दै थिएँ। त्यो डिओडीले पहिला सर्वे लाइसेन्स दिन्छ। सर्वे लाइसेन्स पछि हामीले एउटा रिपोर्ट 2 वर्षको समय हुन्छ र बढीमा 5 वर्षको समय हुन्छ। त्यो 2 वर्षको समयभित्र हामी
एउटा रिपोर्ट तयार गर्छौँ जसलाई प्री फिजिबिलिटी रिपोर्ट भन्छौँ। बनाउने काम चाहिँ विद्युत प्राधिकरणले गर्छ। विद्युत प्राधिकरणले पनि यो प्रक्रिया पूरा गर्नुपर्छ, तर पिपिए चाहिँ गर्न पर्दैन, किनभने प्राधिकरण सरकार आफैले बनाउने भएकोले उसले पनि कम्पनी मार्फत बनाउन चाह्यो। जस्तै माथिल्लो तामाकोसी बनाउँदाखेरि माथिल्लो तामाकोसी छुट्टै कम्पनी हो, माथिल्लो तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेड भनेर छुट्टै कम्पनी खडा गरिएको छ। त्यसमा विद्युत प्राधिकरणको 41% सेयर छ, अरू पनि स्टेक होल्डरहरू छन्। त्यो तामाकोसीले पनि विद्युत प्राधिकरणसँग चाहिँ पिपिए गर्छ, तर मर्स्याङ्दी आयोजनाले पिपिए गर्न परेन, किनभने मर्स्याङ्दी आयोजना चाहिँ विद्युत प्राधिकरण आफैले बनाएको, सरकार आफैले बनाएको, त्यो चाहिँ एउटा मोडालिटी भयो। ठिक छ, पहिला हामी रिकगनाइजेसन गर्छौँ, सर्वेमा चाहिँ के कुरा हेर्छौँ त अब हामी भन्दा मैले अघि भने जस्तो पहिला चाहिँ त्यो टोपो म्यापको हामी टोपोग्राफिक म्यापको हामी स्टडी गर्छौँ। स्टडी गरिसकेपछि एउटा रिकगनाइजेसन रेकी गर्ने भन्छ के, यो आर्मीको भाषाहरूमा, सेक्युरिटी भाषामा। अब अलि हुने खाने भए त हेलिकप्टर चढेर हेरे भइगयो माथिबाट, होइन त्यहाँ कस्तो रहेछ त, किनभने म्यापमा देखिएको कुरा अनुसार साइटको कन्डिसन कस्तो छ। आइदर वी ट्राभल टु साइट अर वी इन्सपेक्ट, एरियल इन्सपेक्सन हामी गर्छौँ, हेरेर त्यहाँ ल्यान्डस्लाइड गएको छ कि छैन, होइन त्यहाँ बाटोको अवस्था कस्तो छ, त्यहाँको जियोलोजी कस्तो छ, होइन कहिलेकाहीँ देखिन्छ नि त नक्सामा त सबै कुरा राम्रो देखिने, ठ्याक्कै ठाउँमा जाँदाखेरि त त्यो नक्सा कहिले बनाएको हुन्छ, होइन ल्यान्डस्लाइड गइरहेको हुन्छ। ती कुराहरू हामी हेर्छौँ। त्यहाँ चाहिँ लोकल मेटेरियलको एभाइलेबिलिटी कस्तो छ, ठिक हो। ल यसलाई अलिकति बुदागत रूपमा हेरौँ त। त्यसमा अब के मैले भनेको कुरालाई टेक्निकल टर्ममा हेर्ने हो भने के कुराहरू हामी डिटरमाइन गर्दो रहेछौँ त यो फेजमा भन्दा टेक्निकल फिजिबिलिटी अफ द प्रोजेक्टको टेक्निकल फिजिबिलिटी कस्तो छ। हामीले कुन साइजको प्रोजेक्ट बनाउन लागेको, मलाई लाग्यो मानिलिउँ 100 मेगावाटको मैले चाहिँ जलविद्युत आयोजना बनाउन मैले इच्छा गरेँ त्यो खोलामा भने 100 मेगावाट पावर निस्किन्छ कि निस्किँदैन। पहिला हामी एकदम प्रिलिमिनरी हिसाब गर्छौँ। कसरी हिसाब गर्छौँ, पी बराबर इटा गामा क्युएसबाट हामी हिसाब गर्छौँ, ठिक हो। यो दुईटा चिज त कन्स्ट्यान्ट भइहाले। क्यु त्यहाँ कति छ हामीले हेर्न पर्यो नि, त्यहाँ हिउँदयाममा कति चाहिँ पानी बग्दो रहेछ, मिनिमम फ्लो त्यहाँ कति रहेछ, त्यहाँको हामीले बनाउने हामीले प्रस्तावित गरेको आयोजनामा पावर हाउस र ड्यामको बिचको हेड कति रहेछ, यो दुईटा चिज थाहा भयो भने त प्रिलिमिनरी क्यापासिटी थाहा हुन्छ नि, होइन टेक्निकल फिजिबल छ कि छैन त अब त्यो हेर्छु। पावर कति जेनेरेसन गर्न सकिन्छ, त्यहाँ क्रिटिकल इस्युजहरू के छ, कन्जर्भेसन जोनमा छ कि, एकछिनलाई मानौँ न जस्तै कन्जर्भेसन जोनमा परिरहेछ भने बनाउनै पाइँदैन, लिगल एस्पेक्टहरू छ नि, त्यहाँको सोसाइटी कस्तो छ, मान्छेहरू कति दुःख दिने छन्। आजभोलि त केही गर्नै पर्दैन नि, जहाँ जे गए पनि एउटा पार्टीको झन्डा लियो गाड्दै सक्यो, त्यसपछि होइन मान्छेहरू कतिको दुःख दिन्छन्। दुःख दिने मात्रै भन्दा एउटा पाटो हो, त्यहाँको सोसियल डिस्प्लेसमेन्ट, सोसियो इकोनोमिक इम्प्याक्ट के हुन्छ। जस्तै बुढी गण्डकीको हामीले कुरा गऱ्यौँ भने बुढी गण्डकी एउटा आयोजना बनाउने हो भने त्यहाँ त 3500 घर परिवारलाई विस्थापित गर्नुपर्ने हुन्छ नि, त्यो इस्युजहरू त्यहाँ छ कि छैन, वातावरणीय इस्युहरू के छ, सोसियल इस्युजहरू के छ, घर परिवार त्यहाँबाट विस्थापित हुन्छ कि हुँदैन, त्यो चिज पनि हामी हेर्छौँ। र बिना समयगत त विकास हुनेवाला छैन, त्यसको मिटिगेट सोल्युसनहरू के हुनसक्छ त्यो चिजको पनि हामी त्यसमा अध्ययन गर्छौँ। र फर्स्ट इकोनोमिक इभ्यालुएसन। अनि त्यो आयोजना बनाउनु चाहिँ के का लागि त, आयोजना बनाउने त चाहिँ बाँड्नको लागि त होइन, त्यो त एक किसिमको बिजनेस हो। बिजनेसमा इफ यु इन्भेस्ट यु एक्सपेक्ट रिटर्न, होइन त्यसको सामान्य हामी चाहिँ इकोनोमिक इभ्यालुएसन गर्छौँ। ल मैले यो आयोजना बनाएँ, फेरि यो हाइड्रो पावर भने चाहिँ अरू बिजनेस जस्तो होइन, यो त ह्युज इन्भेस्टमेन्ट छ। हेर यहाँ त अरबभन्दा घट्ने कुरा हुँदैन, अन्त लाख र करोडको कुरा हुन्छ, होइन 1 मेगावाट बनाउन 20 करोड लाग्छ, 5 मेगावाट बनाउन अरब नागेको, ठिक हो। बिग्रियो भने त सारा सम्पत्ति खलास हुन्छ। अहिले चाहिँ पहिला बनाएका आयोजनाहरूमा 35 वटा आयोजना चाहिँ सिक प्रोजेक्टमा गए। हेर यो 35 जना डेभलपरहरू अहिले चाहिँ अब भन्नु त हुँदैन, सुसाइडल पोइन्टमा गएर बसेका छन्, आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेका छन्। यो किन पुगे भन्दा यो स्टडी राम्रो भएन, एउटा लहैलैमा लागेर बनाए भनौँ अथवा के गरी बनाए, आयोजना बनाइहाले, अब बनाइसकेपछि पानीले पैसा छाप्छ भन्थे, अब कहाँ पैसा छाप्नु, अब बनाइसकेपछि त यता पनि समस्या उता पनि समस्या, अब खोलामा पानी छैन,
होइन। त्यसपछि अहिले चाहिँ 35 वटा आयोजनाहरू चाहिँ अहिले चाहिँ रुङ्गो अवस्थामा पुगे, सिकमा भए, ब्याङ्कमा लोन तिर्न सकिरहेको छैन। अब उहाँहरू चाहिँ अहिले भोताएर बसिरहनु भएको छ। अब त्यो गल्ती कमजोरी चाहिँ किन भयो भन्दा यो लेभलमा हामीले प्रोपर स्टडी नै गर्न सकेनौँ। ठिक हो, हतार हतारमा काम गर्दाखेरि त्यो परिणाम आयो। फाइनेन्सियल इभ्यालुएसन राम्रो भएन, त्यहाँको हाइड्रोलोजीको बारेमा हामीले राम्रोसँग अध्ययन गर्न सकेनौँ, त्यहाँको चाहिँ फिजिबिलिटी नै अध्ययन राम्रो भएर छ। ठिक हो, हाम्रो नेपालीको बानी के छ भने हामी आयोजना बनाउनलाई अरब खर्च गर्छौँ, अनि अध्ययन गर्न चाहिँ अध्ययनै नगर्ने के, सबै कुराको एकदमै फास्ट कमेन्ट गरिहाल्ने। हामी देख्छौँ नि फेसबुकमा एउटा कुनै चिज आयो भने जिउँदो मान्छे हुन्छ, मर्यो भने कमेन्ट गर्न हतार भइहाल्छ। त्यो हतारोपनले गर्दा के हो भने दुर्घटना निम्ति पनि भयो। ठिक हो, अब त्यसमा अघि मैले भनेको कुरालाई अझ मैले कुरा सबै भनिसकेँ। त्यसलाई अब लेख्ने भाषामा अझ यसलाई लिपिबद्ध गरेर अलिकति पढौँ है त। The purpose of the preliminary investigations is to provide sufficient information to confirm the practicability of any proposed scheme of our development, to compare between alternative schemes or arrangement, so that preliminary design and estimates can be prepared and recommendations made with reasonable confidence. अघि मैले भनेकै कुराहरू सबै तिमीले राखेर एउटा 5-7 पेजको इन्सेप्सन रिपोर्ट तिमी तयार गर्छौ। त्यो इन्सेप्सन रिपोर्टमा त्यसको करिकुलर टोटल कस्ट एस्टिमेट हुन्छ, त्यसबाट फर्स्ट इकोनोमिक इभ्यालुएसन हुन्छ के, ल यति जति चाहिँ टेन्टिभली हामीलाई नाफा हुन सक्छ भन्ने कुरा राखेर तिमीले एउटा रिपोर्ट दिनुपर्ने हुन्छ के, व्हिच इज कल्ड इन्सेप्सन रिपोर्ट। अनि डिसिजन मेकरले ल यति भए त ठिक छ है, त्यसमै फर्दर स्टडी गरौँ नि त, फाइनल चाहिँ डिसिजन हुँदैन, प्रिलिमिनरी गोहेड भन्ने हुन्छ नि त, किन त्यहाँ त पैसा खर्च हुन्छ नि त। सरी, दिस प्रिलिमिनरी इन्भेस्टिगेसन जनरली इन्क्लुड द फलोइङ स्टडिज। अब यो बुदाहरू त्यसमा राख्नुपर्छ। हेर, हाइड्रोलोजिकल स्टडिज यसमा के पर्छ, ओभरअल रेनफल, रन अफ डेटा, प्रिन्सिपल रिभर फ्लो डेटा, फ्लो क्यारेक्टरिस्टिक्स एसेक्ट्रा फ्रम रेकर्ड्स अफ गभर्मेन्ट डिपार्टमेन्ट्स, इस्टाब्लिसमेन्ट अफ एप्रोक्सिमेट फिगर्स अफ मिनिमम एभरेज एन्ड फ्लड डिस्चार्ज, त्यहाँ कति बाढी आउन सक्दो रहेछ, म्याक्सिमम बाढी, त्यहाँको न्यूनतम फ्लड, न्यूनतम पानी त्यहाँ कति हुन्छ, र औसत पानी कति बग्छ भन्ने कुराको एउटा चाहिँ रिपोर्ट हामीसँग हुनुपर्छ, जसलाई हाइड्रोलोजिकल स्टडी भनिन्छ। र त्यस कारण खोला हेर्न जाँदा कहिले पनि बर्खामा जानु भएन नि, बर्खामा त खरे खोला पनि उसले लगाइरहेको छ होइन र। हिँड्नु हेर्न जाउँ त, अब कार्तिक लागेपछि हेर्न जाउँ त हाम्रा तराईका सबै खोलाहरू खङ्रङ्ग सुकेर बसेका छन् होइन। बर्खामा गयो भने त ओहो, बर्खामा कसरी देखाइदिएर यहाँ चाहिँ हाइड्रो पावर बनाउनु पर्छ भनेर भरे भने त बिल्कुल भयो नि त, धेरै त्यहीबाट डुबे। अहिले मैले भनेको 35 वटा जति आयोजनाहरू छ नि, त्यो 35 वटा आयोजनाहरूमा भएको समस्या भनेको हाइड्रोलोजिकल स्टडी। हामी जस्तै इन्जिनियरले हेरेर घरमै बसेर रिपोर्ट तयार गरिदियो, कट पेस्ट गरिदियो, एउटा कुन्चेको रिपोर्ट ल्याएर अर्कोमा हालिदियो, कट पेस्ट गरिदियो। अब त्यो सूचित गर्नेले पनि अब बुझिहाल्यो भने अब हाम्रो सिस्टम कस्तो छ होइन। अब उसलाई पनि हेर्न जरुरी भएन, पेस गर्नलाई पनि पेस गर्न जरुरी भएन, त्यो रिपोर्ट बनाइदिनुले त झन् ठुलो गल्ती गरिहाल्यो। गरेको फेरि सबै इन्जिनियरले हेर, तिमी जस्तै हामी जस्तै हो। अब मेरो अपेक्षा चाहिँ अब तिमीहरूले चाहिँ यो गल्ती चाहिँ भविष्यमा दोहोऱ्याउँदैनौ, एज ए प्रोफेसनल इन्जिनियर भन्ने भएर चाहिँ भन्ने अपेक्षा गर्न सकिन्छ अब। ठिक हो, त्यस कारणले मैले सबै कुराहरू अलिकति आउट अफ कोर्स भए पनि अलिकति मैले यहाँ उल्लेख गर्न चाहेको कुरा हो, किनभने जान्न जरुरी छ, बुझ्नु चाहिँ जरुरी छ। ठिक छ, अब टोपोग्राफिक स्टडिजमा जाऊ। टोपोग्राफिकल स्टडीमा के पर्छ, टेक्नोमेट्रिक सर्वे जाने, सर्वे रिक्वायर्ड डिपेन्डिङ सर भन सर भन। सर हजुरको आवाज अलिक काटिएर आइरहेछ के सर। अब टोपोग्राफिकल स्टडिजमा चाहिँ हामी यसको कुरा गर्छौँ के, जस्तै मैले फेरि रिपिट गरेर भन्न चाहेँ, पावर भनेको इटा गामा क्युएस, इटा र गामालाई अहिले छोडिदेऊ, पावर जेनेरेसन टोटली डिपेन्ड्स अन क्यु एन्ड एच। एच त हामी चेन्ज गर्न सक्दैनौँ नि, त्यो नेचर त्यो टोपोग्राफी हामी चेन्ज गर्न सक्छौँ सक्दैनौँ। एच रिमेन्स कन्स्ट्यान्ट बट क्यु मे बी भेरिएबल। क्यु त अघि मैले भने जस्तो बर्खामा एउटा पानी हुन्छ, हिउँदमा एउटा पानी हुन्छ, त्यस कारणले त्यही स्टडी त्यो खोलामा कति पानी बग्छ भनेर स्टडी गर्नका निम्ति त्योभन्दा माथि क्याचमेन्टमा कति पानी पर्छ भन्ने थाहा पाउनु पर्यो नि, त्यसलाई भन्छ हामी रेनफल। जुन हाइड्रोलोजीमा हामी हेर्छौँ, हाइड्रोलोजी स्टडीमा त्यही कुरा हेरिन्छ, त्यो हिस्टोरिकल गएको 100 वर्षमा त्यहाँ कति पानी परेको थियो र अर्को 1000 वर्षमा कति पर्न सक्छ भनेर हामीसँग विभिन्न मोडलिङ टुल्सहरू छ। जस्तै गम्बेज डिस्ट्रिब्युसन हामीले लगाएनौँ,
गभर्मेन्ट डिस्ट्रिब्युसन लगाएर अर्को 1000 इयर्स रिटर्न पिरियडमा त्यहाँ कति फ्लड आउन सक्छ, प्रोबेबिलिटी के छ, हामी निकालिदिन सक्छौँ। त्यसका लागि हामीसँग हिस्टोरिकल डेटा चाहिन्छ। त्यो डाटा चाहिँ के हुनु पर्यो त, रियल डेटा हुनु पर्यो के। तिमीसँग रियल डेटा भयो भने मात्र प्रोजेक्सन तिम्रो सही हुन्छ नि त। हो त्यो चिजहरू हामी हाइड्रोलोजिकल स्टडीमा हेर्छौँ। आई मिन क्यूको बारेमा, डिस्चार्जको बारेमा हाइड्रोलोजिकल स्टडीमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, विच इज भेरी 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 इम्पोर्टेन्ट। किन यस त कन्स्टेन्ट हुन्छ नि, यस त तिमी 100 वर्षमा त्यहाँको यस कन्स्टेन्ट छ, कुनै बदलिन्छ र यस उयो संसारै पृथ्वी पनि पल्ट्यो भने मात्रै हो, होइन र? नभए यस त सेम हुन्छ, जब पृथ्वी पल्टाइदिँदा हाइड्रो पावर रन्नु र पुरै भएर नि। त्यस कारणले हाइड्रोलोजीमा सबैभन्दा बढी, अघि नि फेरि मैले रिपिटेडली भन्न चाहेँ, हाम्रो कन्टेक्स्टमा अझ बढी हाइड्रोलोजीमा किन चाहिँ बढी ध्यान दिनु पर्यो भने 35 वटा आयोजनाहरू जुन अहिले मैले नाम लिएँ भने, मैले नाम मैले लिन, त्यो 35 वटा आयोजनाहरू रुग्ण भए, सिक भए, तिनीहरू चाहिँ नन फङ्सनल भए, अब लगानी सबै डुब्यो। यो के कारणले डुब्यो भन्दा हाइड्रोलोजिकल प्रब्लम भन्छ त्यसलाई। हाइड्रोलोजिकल प्रब्लमको कारणले डुब्यो भनेको मतलब के हो भने, तिमीलाई जम्मा 4 महिना न हामी चाहिँ खोलामा पानी राम्रो आउँछ, असार साउन भदौ असोज, त्यसपछि बाँकीको 8 महिना त ड्राई सिजन हो नि। विद्युत प्राधिकरणसँग हामीलाई पनि समस्या के भने बर्खायामको बिजुलीको समस्या छैन, हामीलाई समस्या भनेको हिउँदामको समस्या हो। अनि आरओआर प्लान्टले के गर्छ भने, मानिलियो कुलेखानी कालीगण्डकी आयोजना 144 मेगावाट भनेको त्यसको इन्स्टल क्यापासिटी हो। यसले 4 महिना मात्रै 144 मेगावाटको पावर जेनेरेसन गर्छ, बाँकी 8 महिना त त्यो 50 मेगावाट 60 मेगावाट हुँदा हुँदा फागुनमा जाँदाखेरि त्यो 48 मेगावाटमा झर्छ। किन झर्छ भने फागुनमा एकदमै मिनिमम फ्लो हुन्छ नि। त्यो त कालीगण्डकी त पेरिनियल रिभर हो। अब यहाँ त खोलै सुक्छ भने, खोलै सुकेर कमिला हिँड्ने खोला पनि छ भने, अनि बनाउँदाखेरि चाहिँ के गर्यो भने यति पावर हामी जेनेरेसन गर्छौँ भनेर डिजाइन गर्यो, अहिले कमिला हिँड्छ। अनि विद्युत प्राधिकरणलाई के हुन्छ भने, त्यो पिपिएमा सम्झौतामा के लेखेको हुन्छ भने कन्ट्र्याक्ट इनर्जी भन्छ क्या। मैले चाहिँ फागुन महिनामा चाहिँ मानौँ न 110 मेगावाट आवर इनर्जी दिन्छु भनेर मैले त्यो सम्झौता गरेको छु। अब मैले दिन नसकेपछि के हुन्छ, मैले पैसा पाउनु त कहाँ आएको, मैले पेनाल्टी तिर्नुपर्छ। अनि डुबेन, 1 महिना पेनाल्टी तिरेर हो, वर्षौँसम्म त्यो पेनाल्टी तिर्दा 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 त अनि क्या अब चौडा खाना गएका बुढी झोलमा डुबेर मरि भने जस्तो भइरहेको छ अहिले। त्यो प्रोपर हाइड्रोलोजी अब तिमीहरू प्युठानतिरको कोही छैन होला, झिमरुक आयोजनामा चाहिँ 2 महिना झिमरुक आयोजना बन्दै हुन्छ यार, वैशाख र जेठ। त्यहाँ चाहिँ के हो भने अप स्ट्रिम, त्यहाँको डाउन स्ट्रिम कन्फ्लिक्ट छ। झिमरुक आयोजना चाहिँ भने कस्तो हो भने फेरि इन्टरबेसिन हो के, झिमरुकमा बाँध बाँधेको छ, त्यो बाँध बाँधेको पानी पावर हाउस अरू खोलामा छ फेरि, त्यो इन्ट्रेस्टिङ छ। त्यसलाई आदि खोला पनि त्यस्तै हो। झिमरुक र आदि खोला चाहिँ नेपालमा इन्टरबेसिनवाला आयोजनाहरू हो। बाँध एउटा खोलामा बाँध्ने, पावर हाउस अरू खोलामा राख्ने। अनि त्यहाँबाट त्यो झिमरुक ड्यामभन्दा तल पनि त गाउँ बस्ती छ नि त, त्यहाँका पनि त खेती गर्नुपर्छ, सिँचाइको लागि खोलामा पानी चाहिन्छ, होइन र? लोकल राइट्स हो नि त्यो त। अनि त्यहाँका जनताहरूले आन्दोलन गरेर 2 महिना त्यहाँको पावर प्लान्टै बन्द गरिन्छ, पानी सबै तल छोड्नुपर्छ, ठिक हो? त्यस कारण हाइड्रोलोजिकल स्टडी भएन, त्यो प्रोपर नहुनाको परिणामहरू हो यो गर्ने। अब टोपोग्राफीमा चाहिँ त्यो यसमा त्यो हेर्ने, त्यहाँको हेड कति छ, जोलोजी कति स्टेबल छ, पहिरो कतिको जान्छ, त्यो चिज हेर्ने हो नि त। टोपोग्राफी र जोलोजी मैले भने नि त। पावर र लोड डिमान्ड एसेसमेन्ट, अब यो पनि अहिले नेपालको कन्टेक्स्टमा बडो महत्त्वपूर्ण छ हेर। अब हामी के हो भने हामीसँग 110 वर्षको लामो इतिहास छ पावर सेक्टरमा, होइन? तर अब यो 100 वर्षसम्म त धेरै हामीले गर्न सकेनौँ, यसका विविध कारणहरू रहे। अब विगत 500 वर्षको हेर्ने र अझ 4-5 वर्षको तिमीलाई फ्युचर हेर्ने हो भने हामीसँग पावर फालाफाल छ क्या अहिले। अब 2-3 वर्षदेखि बर्खायामको बिजुली हामीले खेर फालिरहनु भएको छ, खेर फालिराखेको अवस्था छ, ठिक हो? किनभने हाम्रो डिमान्डै छैन, डिमान्ड छैन। हामीसँग 3-4 वर्षमै 500 मेगावाट बिजुली थप्यो नि त अहिले त, होइन? इन्डियासँग पनि हाम्रो कनेक्सन छ अहिले। अब त्यो बिजुली खेर जाने अवस्था के कारणले भयो भन्दा पावर लोड डिमान्डको एसेसमेन्ट हाम्रो राम्रो भएन नि। हामीले एउटा एजम्सन गरेको थियो हेर, सरकारले एउटा एजम्सन गरेको थियो नि। आजका मितिमा हामी कुरा गरिरहँदा आजका मितिमा पिक लोड चाहिँ डिमान्ड नेपालमा 2000 मेगावाट पुग्छ भन्ने हाम्रो एसेसमेन्ट हो। पहिला हामीले त्यसरी चाहिँ प्लानिङ गरे हो, तर लोडै तिमीलाई 1200 मेगावाट भन्दा बढी छैन भनेपछि त गयो नि। अब हाम्रो एसेसमेन्टै फेल गइहाल्यो। अब इन्डियासँग पावर ट्रेडिङ हुन सकिरहेको छैन, इन्डियासँग पावर ट्रेड सम्झौता हुन सकिरहेको छैन। अब त्यो बिजुली खेर फाल्नु परेछ। बिजुली खेर फाल्ने भने के हो, प्लान्ट अन्डर क्यापेसिटीमा चलाउने हो नि त, होइन? 18 वटा अहिले
तिमीलाई म सँगै भनिदिन्छु 18वटा पावर प्लान्टहरूको चाहिँ बिजुली खेर गइराखेको छ। एकातिर त्यो खेर गएको चाहिँ ट्रान्समिसन लाइन नभएर फेरि इभ्याकुएसन हुन सकिरहेको छैन। एउटा कारण त्यो। अर्को अफ पिकमा राति 6 बजे हाम्रो मोडालिटी के हुन्छ भने अपरेसन मोडालिटी पावरको के हो भने हेर हामीसँग 3 खालको सोर्स छ नि। एउटा प्राइभेट सेक्टरको पावर प्लान्टको बिजुली छ, अर्को भारतबाट आयात गर्ने बिजुली छ, अर्को विद्युत प्राधिकरणको पावर प्लान्टहरू छ। अपरेसनको मोड के हो भने विद्युत प्राधिकरणको पावर प्लान्ट चाहिँ जहिले पनि लास्टमा चलाउन पाइन्छ। पहिला त जति पावर प्राइभेट सेक्टरबाट बिजुली लिन सकिन्छ हाम्रो सिस्टमले स्विचटारबाट त्यो अर्डर हुन्छ, त्यो एलडिसीबाट त्यो बिजुली हामीले किन्न पर्छ। किन किन्न पर्छ भने त्यो टेक और पे पीपीए भन्छ क्या यसलाई। त्यो बिजुली किने पनि नकिने पनि विद्युत प्राधिकरणले उनीहरूलाई पैसा तिर्न पर्छ। त्यसकारणले फर्स्ट प्रायोरिटी के हुन्छ, आइपीपी भन्छु है, इन्डिपेन्डेन्ट पावर प्रोड्युसर, जसलाई प्राइभेट सेक्टर भनिरहेको छु मैले। प्राइभेट सेक्टरबाट सञ्चालित आयोजनाको बिजुली पहिला खरिद गरिन्छ। जस्तै मानिलियो 500 मेगावाट अहिले आजका मितिमा त्यहाँबाट बिजुली आउँछ भने पहिला 500 मेगावाट हामी त्यो लिन्छौँ, ठिक। त्यसपछि हामी के गर्छौँ, विद्युत प्राधिकरणको आरबार प्रोजेक्टबाट बिजुली लिन्छौँ। कुलेखानी हामी चलाउन दिँदैनौँ, आरबार बिजुली प्रोजेक्टबाट चाहिँ पावर ड्र गर्छौँ। मानौँ यसबाट 500 मेगावाट पावर ड्र भयो, अनि यसबाट पनि पुगेन भने हामी इन्डियाबाट पावर इम्पोर्ट गर्छौँ, ठिक हो। इन्डियाबाट 200 300 अहिले त हामी जति पनि इम्पोर्ट गर्न सक्छौँ, 200 300 मेगावाट जति चाहिन्छ हामी इम्पोर्ट गर्छौँ। त्यसबाट पनि हाम्रो सिस्टममा लोड कम भयो भने अनि हामी कुलेखानी चलाउँछौँ, ठिक हो, पिक डिमान्ड मिट गर्नलाई। अब बढी गयो भने के गर्छौँ त, यो कतिखेर हुन्छ, मैले भनेको सिनारियो कतिखेर हुन्छ, राति 6 बजेदेखि 10 बजेसम्म यो सिनारियो हुन्छ। त्यतिखेर के भने डिमान्ड तिमीलाई 1300 मेगावाट पुगेको छ लामा हैन भने पहिला हामी के गर्छौँ, 500 मेगावाट सबै आइपीको लिन्छौँ। त्यसपछि विद्युत प्राधिकरणको सबै प्लान्ट हामी चलाउन भन्छौँ। त्यसपछि पुग्दैन, इन्डियाबाट हामी अहिले 300 मेगावाटसम्म ढल्केबाट मुजफ्फरपुरबाट इम्पोर्ट गरिरहेका छौँ। 15वटा नाकाबाट अहिले इन्डियाबाट बिजुली हामी आयात गर्छौँ, 15वटा नाकाबाट, ठिक हो। 15वटा पोइन्ट छ हामीसँग, 33 केबीदेखि 400 केबी भोल्टसम्मको प्रसारण लाइनहरू छ, त्यो गर्छौँ। अनि त्यसले गर्दा हाम्रो डिमान्ड जस्तै 500 500 1000 300 इन्डियाबाट गर्यो भने अहिले मिट हुन्छ। त्यसैले अहिले कुलेखानी पनि राइट चल्दैन। तर कुलेखानीको अपरेसन के हो भने अब हिउँद बढ्दै गएपछि त्यो पानी पनि त खाली गर्न पर्छ नि त। पानी जम्मा गरेर मात्र राख्यो भने त कामै भएन नि त। अपरेसन मोडालिटी के हो भने असोजसम्म पानी जम्मै गरेर राख्ने हो, त्यसपछि हेरेर त्यो जेठसम्म त्यसलाई फेरि पानी खाली पनि गर्ने हो। पानी खाली पनि त गर्न पर्यो नि त। अनि फेरि असारमा पानी भर्न पर्यो, त्यसलाई भन्छ अपरेसन मोडालिटी के। रिजर्भर अपरेसन रेगुलेसन एउटा म्यानुअल तयार गरे हुन्छ, त्यो म्यानुअल अनुसार चल्छ त्यो। त्यसो गर्छौँ। अब अहिलेको अवस्था के छ त, मैले अघि पावर लोड डिमान्ड एसेसमेन्टको कुरा गर्दै थिएँ। अहिलेको अवस्था हाम्रो के छ भने पिकमा इट्स फाइन, 4-5 घन्टाको लागि चाहिँ हामी फुल फ्लेजमा पावर प्लान्टहरू हाम्रो चल्छ। हाम्रो आइपीपीको पनि चल्छ, विद्युत प्राधिकरणको पनि चल्छ। नपुगेको बिजुली हामी इन्डियाबाट पनि ल्याइराखेका छौँ। कुलेखानी कहिलेकाहीँ परिहाल्यो भने चलाउँछौँ, नभए चलाउँदैनौँ। हामीसँग 2वटा डिजल प्लान्ट पनि छ। हेर, हेटौडामा 14 मेगावाटको, विराटनगर दुहबीमा 39 मेगावाटको मल्टिफ्युल प्लान्ट पनि छ, 53 मेगावाटको त हाम्रो सिस्टम पनि छ। अब कुलेखानी पनि चलाएर पुगेन भने कहिलेकाहीँ लोड झ्याप्पै बढिदिन्छ नि। जस्तै बेसिकली यो तिहारमा लक्ष्मी पूजाको दिनहरूमा एकदम पिक हुन्छ भन्छौँ नि। हुन त त्यहाँ पनि त्यो पिक कस्तो भने उदो घर सबै बन्द हुन्छ होइन, त्यसरी पुगिहाल्छ। पुगेन कुनै तरिकाले, कुनै बिग्रियो एकछिनलाई मानौँ न, अब कालीगढदेखि बिग्रियो थिएँ, अब मेन्टेनेन्समा छ अरे, हुन्छ नि त कहिलेकाहीँ। त्यो पनि पुगेन भने अनि हामी त 39 र 14 मेगावाटको डिजल प्लान्ट पनि चलाउँछौँ होइन, जुन चाहिँ अलिक महँगो भए पनि चलाउनु त पर्यो सिस्टम मेन्टेन गर्न। अब अहिले 10 बजेपछि के हुन्छ, अब 10 बजेपछि स्वाट्टै डिमान्ड घटेर तिमीलाई 500 मा झरिदिन्छ। अब 500 मा झरेपछि तिमी के गर्छ, 500 मा झरेपछि त अब आइपीपीको त लिनै पर्यो, त्यो त पैसा तिरेछ होइन। अनि विद्युत प्राधिकरणको सबै पावर प्लान्ट बन्द अहिले राति 10 बजेपछि बिहान 6-7 बजेसम्म। मैले अस्ति पनि बुझेको थिएँ, अहिले प्लान्टै बन्द गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यो किन पुग्यो भन्दा हामीले डिमान्ड साइडै क्रिएट गर्न सकेनौँ क्या। कुनै समय यस्तो थियो जहाँ डिमान्ड बढी हुँदा हामीलाई तनाव हुन्थ्यो होइन, हामीसँग सप्लाई हुँदैन थियो। अहिले डिमान्ड कम भएर तनाव भयो के, ठिक हो। यो हेर, यो अनब्यालेन्स डेभलपमेन्ट भने यस्तो हो। अहिलेको प्लान गरेको डिमान्ड चाहिँ 2000 मेगावाट हो। यस्तो बेलामा त्यो आइडिपी भन्नेलाई बर्खास्त मिल्दैन सर? बर्खास्त कसरी गर्ने भाइ, सम्झौता गरेछौ तिमीले 30 वर्ष, तिमीले ग्यारेन्टी गरेछौ, तिम्रो सम्झौता भने त्यस्तो हो नि त। कसरी बर्खास्त गर्ने?
ए सर पहिला कुलीखानी चलाएर अनि इन्डियाबाट ल्याउन के हुन्छ? किन त्यस्तो के अरे? गरेन? पहिला कुलीखानी चलाउने अनि त्यसपछि नपुगेपछि बल्ल इन्डियाबाट ल्याउने हुँदैन? उसो मात्रै तिम्रो सम्झौता छ नि त। कुलेखानी त यस्तो छ नि, कुलेखानीको तिमीले कति इनर्जी जेनेरेसन गर्न सक्छौ तिमीसँग त्यसको हिसाब हुन्छ। मैले अघि भनिसकेँ त, पावर रेगुलेसन गर्ने तिमीसँग एउटा म्यानुअल हुन्छ, ठिक हो? त्यो त तिमीले पिक पावर मेन्टेन गर्न मात्रै कुलेखानीको डिजाइन भएको हो नि त। अघि हामीले बेस लोड प्लान्ट र पिक लोड प्लान्टमा कुरा गरिसकेका छौँ नि। स्टोरेज प्लान्ट कहिले पनि बेस डिमान्डमा चाहिँ एक्सेप्सनल केस ब्याक चलाउनु मिल्दैन। यो त पिक डिमान्डको लागि मात्रै चलाउने हो। अब इन्डियासँग पनि त हाम्रो मोड के छ भने लङ टर्म पिपिए छ इन्डियासँग पनि। ढल्केबाट मुजफ्फरपुरबाट आउने 200 मेगावाट त हामीले टेपर के पिपिए गरेका छौँ। तिमीले किने पनि पैसा तिर्नु पर्यो, नकिने पैसा तिर्नु पर्यो। खेर फाल्नु त भएन नि त त्यो। जहाँ हामीले डाइरेक्ट पैसा तिर्न पर्छ त्यो त पहिला किन्नै पर्यो नि, होइन र? हो सर। टेक एन्ड दुई खालको पिपिए छ यहाँ। एउटालाई टेक एन्ड पे पिपिए भन्छ, अर्कोलाई टेकर पे पिपिए भन्छ। टेक एन्ड पे पिपिए भएको ठाउँमा तिम्रो कुरा एकदम ठिक हो। टेक एन्ड पे जहाँ पिपिए छ उसको चाहिँ मलाई तिम्रो अहिले चाहिएन, म लिन्न। इन्डियामा पनि हाम्रो दुई खालको मोड छ। इन्डियामा एउटा केन्द्रीय सरकारसँग हामी बिजुली किन्छौँ, जो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट किन्छौँ, त्यो चाहिँ टेक और पेमा छ। अनि अर्को बिहार सरकार र उत्तर प्रदेश स्टेटबाट हामी बिजुली किन्छौँ, बाँकी रहेको 14वटा नाकाबाट, त्यो चाहिँ टेक एन्ड पे पिपिए हो। तिमीले भनेको कुरा त्यहाँ चाहिँ एप्लाई गर्छौ हामी। त्यहाँ चाहिँ चाहिए जति बिजुली लिन्छौँ, नभए लिन्छौँ, ठिक हो? तर आइपिपीको सन्दर्भमा हाम्रो चाहिँ देशभित्रको प्राइभेट पावर प्लान्टको सन्दर्भमा अहिले सबै आयोजनाहरू टेक और पिपिएमा छ। तिमीले बिजुली किने पनि पैसा तिर्न पर्छ, नकिने पनि पैसा तिर्न पर्छ। त्यस कारणले चाहिँ त्यो आयोजनाबाट उत्पादन बिजुली पहिला ड्र गर्न आउँछ। सर यो डिमान्डलाई मेन्टेन गर्न सर इनर्जी ब्याङ्किङको कन्सेप्ट आएको थियो नि सर एकपालि आएको छ। हामीले धेरै हुँदा बेच्ने को कन्सेप्ट आएको छ, तर कन्सेप्ट अब त मेटेरियलाइज होला जस्तो छैन। अब इनर्जी ब्याङ्किङ होइन, अब ट्रेडिङमा जान पर्छ भन्ने कुरा आइराखेको छ। इनर्जी ब्याङ्किङको कुरा गरेको भारतसँग हामी 10 वर्ष भइसक्यो होइन। इनर्जी ब्याङ्किङ चाहिँ कुरा के हो भने बर्खायाममा हाम्रो बढी भएको बिजुली अब तामाकोसी त अझ आएकै छैन। हेर, थ्याङ्क गड भनेर तामाकोसी ढिलो भइरहेछ, त्यसले राम्रै पनि गरिरहेछ एक किसिमले। तामाकोसी आएको दिन झन् हालत खराब छ, हालत खराब, बिजुली नपुगेर होइन बढी गएर हालत खराब छ, ठिक हो? हामीसँग मेकानिजमै छैन, त्यो अर्को तनाव छ। इनर्जी ब्याङ्किङको कन्सेप्ट चाहिँ के थियो भने के अरे बिकट एरियामा ट्रान्समिसन लाइन रोकिएको छैन, प्याकअप गर्नु पर्ने होला नि बिस्तारै। कहाँ पुगेको छैन? कम एरियामा भन्यो बिकट एरियाहरुमा के अझ सुनिरहेको छैन, तिम्रो ब्रेकिङ आइरहेछ। अब मेजर हाई भोल्टेज ट्रान्समिसन लाइन पनि हामीसँग अहिले चाहिँ धेरै पाइपलाइनमा त छ, अब निर्माण सम्पन्न हुन सकिरहेको छैन, त्यो पनि एउटा समस्या छ। अब डिमान्ड बढाउने 2-3वटा साइडहरू छ। डिमान्ड बढाउने भने त पहिलो साइड अब यो विद्युतीकरण गर्ने काम सरकारको काम हो, त्यो भइ नै राखेको छ होइन। हुन त अब सरकारको लक्ष्य अनुसार त 75 सालमै 100% घरमा बिजुली पुर्याउने नेसनल ग्रिडबाट भन्ने थियो, त्यो भएन। अहिले 86% हाउस होल्डमा बिजुली पुगेको रेकर्ड छ। अब मलाई लाग्छ 2-3 वर्षभित्र यो काम सकिन्छ। त्यो एउटा पार्ट हो। तर हाम्रो डिमान्ड कहाँ छ र? नेपालीले बिजुलीको प्रयोग गर्न जानेको कुरा फरक छ कि होइन र भने? हामीले बिजुलीको परिभाषा नै घरमा बत्ती बाल्ने, आइरन चलाउने, टिभी हेर्ने भन्दा बाहेक हाम्रो कन्सेप्टै माथि जान सकेन नि त। कसरी लोड क्रिएट हुन्छ र? अब पहिला पो तिमीलाई अलिकति फ्लोरेसेन्ट टाइपको चाहिँ बल्बहरू थियो, अहिले त्यसलाई पनि लिड बल्बहरूले रिप्लेसमेन्ट गर्थ्यो, कम कन्ज्युम हुन्छ गर्यो। यो त म्यासिभ डेभलपमेन्ट हुन पर्यो नि त, परेन? अब अहिले कोभिडको पोस्ट कोभिडको अवस्था त झनै गम्भीर छ। र त्यस कारण 2-3वटा सेक्टरहरू छ जहाँ डिमान्ड बढाउन सकिन्छ। एउटा त इन्डस्ट्रियलाइजेसन नै हो, बल्क कन्ज्युम गर्ने। तर हामी कहाँ के छ भने विडम्बना के छ भने एकातिर बिजुली खेर पनि जान्छ, अर्कोतिर उद्योगलाई चाहिने बिजुली पनि दिन सकिरहेको अवस्था चाहिँ छैन। उदाहरणका लागि मलाई चाहिँ नवलपरासीमा हुङ्सी सिमेन्ट भन्ने छ, हुङ्सी सिमेन्ट भन्ने छ, उसले 50 मेगावाट बिजुली आफै खपत गर्छ, तर त्यो ट्रान्समिसन लाइन नै पुर्याउन सकिरहेको छैन। उसले आफ्नो डिजेल प्लान्ट राखेर अहिले चाहिँ सिमेन्ट फ्याक्ट्री चलाइरहेको छ। त्यहाँ ट्रान्समिसन लाइन बनाउन सकिरहेको छैन सरकारले। बनाउन सुरु त गरेछ, अब त कहिले बन्छ? यस्तो उदाहरण भने नि इन्डस्ट्रियलाइज हुनु पर्यो मुलुक।
यो त मुलुकको डेभलपमेन्टसँग जोड्न पर्छ क्या। यो विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयको मात्रै कहाँ जिम्मेवारी हुन्छ। भोलि एग्रिकल्चरलाई हामीले चाहिँ यदि टेक्नोलोजी बेस्ड एग्रिकल्चर गर्दै जान थाल्यौँ, चाहिँ सिँचाइमा चाहिँ इलेक्ट्रिसिटीको प्रयोग गऱ्यौँ भने त्यसले पनि बढाउँछ। अर्को टुरिज्म सेक्टरहरू बढाउनको यसले बढाउँछ। अब विद्युतीय गाडीका कुराहरू आएका छन् होइन। अब यो कुराहरू खोइ त अब काहीँ विकास त भइरहेकै छैन नि त। अनि कहाँबाट हुन्छ त? आफू घरमा बत्ती बाल्ने मात्रै सोच भएपछि त यस्तै हुन्छ। सकेनौँ नि हामीले होइन। अब कसलाई दोष दिने, ठिक हो। त्यही कारणले यो एउटा जटिल चुनौती छ। अहिले नेपालमा चाहिँ बढी गएको बिजुली कसरी गर्ने, किनभने यहाँ पैसा छ नि त। यहाँ त विद्युत प्राधिकरण टाँट पल्टिन्छ 2 वर्ष। अब यो यो बढी गएको बिजुली चाहिँ म्यानेज हुन सकेन भने यसले फिनान्सियली रूपमा, किन पैसा तिर्न पर्यो नि त, पैसा तिर्न परेन। ओ भाइ मसँग पैसा छैन भन्न पाइँदैन। यो समस्या क्लियर हुन्छ। यसको अहिले अब तत्कालै लोड पनि त बढ्दैन, बढ्छ र तत्कालै हुनेवाला के छ बताऊ। कुनै ठुल्ठुलो इन्डस्ट्री आउनेवाला पनि छैन। अब हाम्रो नेपालीहरूको त्यस्तो खालको इन्भाइरोमेन्ट पनि छैन कि रातारात यहाँ डिमान्ड क्रिएट होस्। एउटै मात्र विकल्प सरकारले सोचेको, अब सबैले देखेको भनेको इन्डियासँग यसको चाहिँ ट्रेडिङमा जाने हो। अब अहिले इन्डिया नेपालको रिलेसन थाहा छैन चाहिँ तिमीहरूलाई, पोलिटिकल लेभलमा राम्रो रिलेसन छैन। इन्डिया इज नट कोअपरेटिङ। अब इन्डियाले कोअपरेट नगरेर जति हामीले टाउको फोड्यो भने अब यो यथार्थ हो। अब चाइनासँग हाम्रो ट्रेड हुन सक्दैन अहिले। अर्को 10 वर्ष के हुने बेला चाहिँ नथिङ फर इन इलेक्ट्रिसिटी होइन। त्यो केरुङ गल्छीको प्रसारण लाइन बनाउने भन्छ। अब त्यो कहिले बन्छ भर्खर सर्वे स्टेजमा छ। फास्ट ट्र्याकमा गयो भने पनि अब हामी अहिलेसम्म कहाँ छौँ। अब त्यो एमसिसीको प्रोजेक्ट ल्याउने कि नल्याउने, त्यो ट्रान्समिसन लाइन बनाउने कि नबनाउने भनेका छौँ। हामी कता कता अल्झिया छौँ। अब इन्डिया इज नट कोअपरेटिङ। इन्डियाले कोअपरेट गरिदियो भने त इन्डियाको मार्केटमा हामी कम्पिटिटिभ मार्केटमा हाम्रो पावर चाहिँ बेच्न सक्छौँ। कति फाइदा हुन्छ त भन्न सक्दिनँ म। फाइदा त हुन्छ जस्तो लाग्दैन। नभए पनि त्यति धेरै इभन ब्रेक इभेनमा पनि हामीले पावर बेच्न सक्यौँ भने हामीलाई घाटा त हुँदैन नि त। ठिक हो सर। एमसिसी ल्याएर कुन ट्रान्समिसन लाइन बनाउनु भनेको? के अरे एमसिसी ल्याएर चाहिँ ट्रान्समिसन लाइन चाहिँ कुन चाहिँ बनाउन खोजे हो? अहिले यो हेटौडा, रातामाटे, नौबिसे, दमौली हुँदै बुटवल गोरखपुरको सेकेन्ड क्रस बोर्डर ट्रान्समिसन लाइनसँग कनेक्ट गर्ने भने यार यो चाहिँ इन्डिया नेपालको विद्युत व्यापारसँग यो कुरा जोडिएको छ। 400 केबी चाहिँ हाई भोल्टेज प्रसारण लाइन हो यो, बुझेन? त्यसो भए एमसिबी ल्याउनु फाइदा त रहेछ सर। के अरे एमसिबी ल्याउनु उचित नै त्यसो भए। अब राजनीतिक विषयहरू त अब राजनीतिक पोलिटिकल पार्टिजहरूले गर्ला। यो म हुँदैखेरि त्यहाँ मैले सम्झौता गरे हो होइन। मेरो पालामा इनिसिएसन भयो भनौँ न। यो प्रसारण लाइन त आवश्यक छ नि त। ठिकै छ एमसिसी ल्याए पनि नल्याए पनि अब यो पोलिटिकल इस्युजहरू पनि होला। तर यो लाइन त बन्नु पर्यो नि त होइन र भने। कि सरकारले एमसिसी ल्याएर बनाउनु पर्यो कि आफ्नो पैसा हालेर बनाउनु पर्यो कि अर्कोलाई दिनु पर्यो? यो लाइन चाहिँ बन्नु पर्यो। हामीले यसरी कन्क्लुड गरौँ न। यो बस अनावश्यक जाला होइन। त्यो लाइन चाहिँ बन्नुपर्छ यदि पावर सेक्टरको डेभलपमेन्ट गर्ने हो भने। धेरै छलफलको आवश्यकै छैन नि होइन। धेरै छलफलको आवश्यकै छैन। त्यसमा बन्नु त पर्यो नि त। ढल्केबाट मुजफ्फरपुर प्रसारण लाइन अहिले बनेको भएर यो सबै चिज हामीले गफ गर्न पाइरहेछौँ नि। त्यो बन्दाखेरि पनि यस्तै कुरा हुन्थ्यो। भारतले लान्छ के लान्छ भाइ। अब विकल्पै छैन तिमीसँग अहिले। जति कुरा गरे पनि यो यथार्थ हो। यो त मान्नै पर्यो नि त होइन र भने। अब गऱ्यौँ त खै गऱ्यौँ त राम्रै भयो त। के भएको छ र? उसँग हामीले हाम्रो स्वार्थलाई माथि राखेर ट्रेडिङ गर्ने हो नि त। हामीलाई ह्युमिलेट फिल गर्ने होइन नि त। आफ्नो कुरा राख्न सक्नु पर्यो। ल भाइ हामीसँग तिमीसँग हामी ट्रेड गर्छौँ, यो मोडालिटीमा जान्छौँ भनेर गर्ने। अहिले राम्रै भइरहेछ। के बिग्रेछ? यो बिग्रेछ। त्यो प्रसारण लाइन त बन्नुपर्छ। बन्छ होला, लेट्स होप टुकिन्छ होला त्यो इस्यु। सर यो बङ्गलादेशसँग पनि ट्रेडिङको कुरा आएको थियो नि अहिले सम्झौता के भयो भन्ने। बङ्गलादेशसँग ट्रेडिङको कुरा आएको छ। तर बङ्गलादेशसँग ट्रेडिङ त इन्डियासँग त गर्न सकिरहेको छैन हो। बङ्गलादेशसँग हाम्रो सिधा ट्रेडिङ हुनै सक्दैन नि। बङ्गलादेशसँग ट्रेडिङ हुन जुन जियोग्राफीमा हामी छौँ नि बङ्गलादेशसँग हामी कनेक्टेड छौँ र छैनौँ नि। बङ्गलादेश इज मस्ट गो भाया इन्डिया। इन्डियाबाट हामी जानुपर्छ। इन्डियाले आफैले त लिइरहेको छैन। उसले बङ्गलादेश जान किन दिन्छ हामीलाई अहिले? यो त पोलिटिकल लेभलका इस्युज पनि छ नि यहाँ होइन र भने। त्यस कारणले कुरा त कति कति मिठो छ नि होइन र भने। बङ्गलादेशसँग बिजुली बेच्ने, बङ्गलादेश भयो बङ्गलादेश बिमस्टेकसँग बेच्ने भनेको छ। म्यानमार पनि पुऱ्याउने भनेको छ नि। कुरा त कति राम्रो छ। तर त्यही इन्डियासँग हामीले मेटलाइज गर्न सकिरहेको छैनौँ के। डिस्पाइट अफ
चाहिँ और अब के भन्ने अब इफोर्ट्स पोलिटिकल कुराहरू जोडिन्छ यसमा ठिक हो पोलिटिकल कुरा जोडिया छ 2 वर्षदेखि मैले भनिसकेँ त बिजुली किन खेर गइरहेछ त इन्डियाले कोअपरेट गरिरहेको छैन त्यो मार्केट हामीले ओपन गर्दै अहिले इन्डियाबाट मात्रै हामीले इन्डियामा त ओपन मार्केट छ इन्डियामा शेयर बजार जस्तो हुन्छ बिजुली खरिद बिक्री आज तिमीले बिड गर्ने हो भोलिको पैसा र पर्सिको पैसा फरक पर्छ त्यसलाई चाहिँ विभिन्न यो पावर ट्रेडिङको विभिन्न मोडालिटी छ मार्केटको डे अहेड मार्केट भन्छ अनि 24 घण्टामा तिम्रो विद्युतको चाहिँ तिम्रो निलाम हुन्छ त्यहाँ ल भोलि मैले चाहिँ 50 मेगावाट बिजुली तिमीलाई दिन्छु तिम्रो प्राइसिङ के हो भन्छ उसले हैन मलाई चाहियो प्राइसिङ के हो भन्छ ल मेरो प्राइसिङ यति हो भन्छु मैले उले त्यहाँ कम्पिटिसन गराउँछ जसको लो प्राइस हो त्यो प्राइस उसले लिन्छ त्यो प्राइस 24 घण्टालाई मात्रै हुन्छ फेरि भोलि अर्को 24 घण्टामा अर्को प्राइस हुन सक्छ त्यसलाई भन्छ डे अहेड मार्केट भनेको 24 घण्टामा हुने मार्केट अर्कोलाई टर्म अहेड मार्केट भन्छ 15 दिनको बिजुली लिने ल आयल निगमले गर्दैन आयल निगमले के गर्छ त्यहाँबाट 15 दिनमा चाहिँ इन्डियाले प्राइसिङ पठाउँछ त्यो प्राइसिङ अनुसार यहाँ मूल्य समायोजन गर्छ नि ठीक हो 15 दिनसम्म त्यो प्राइस कन्स्ट्यान्ट भयो हैन टर्म अहेड मार्केट भनेको पनि सर्ट टर्म अहेड अथवा लङ टर्म अहेड भन्छ क्या 15 दिनलाई गर्ने कि 1 महिनालाई गर्ने कि 25 वर्षलाई गर्ने ढल्केपर मुजफ्फरपुर प्रसाद लाइन हाम्रो 25 वर्षको एग्रिमेन्ट चाहिँ छ ठीक हो त्यो चाहिँ लङ टर्म अहेड मार्केट भयो त्यो चेन्ज हुँदैन अहिले आइपिपीले भने जस्तो सम्झौता गरेको नि त अब नाफा भए पनि गर्यो अहिले मैले भनिनँ उहाँहरू भन्नुहुन्छ हामीले खत्तम भयो हामी डुब्यौँ हाम्रो पैसा कम भयो अब प्राधिकरणले पैसा बढाइदियोस् भनेर उहाँहरू भन्नुहुन्छ हाम्रो 35 वटा मैले आइपिपी कुरा गरेँ नि अब बढाउने कसरी सम्झौता भइसक्यो तिमीलाई 25-35 वर्षसम्म म तपाईँलाई यो रेटमा बिजुली दिन्छु यो मेरो काम हो भनेपछि कसरी चेन्ज हुन्छ गाह्रो छ नि त गाह्रो छैन र अब सरकारले गर्ने कुरा छुट्टै हो प्राधिकरणले इन्टिग्रेट गर्न सक्दैन नि त होइन यी कुराहरू छन् त्यस कारणले पावर लोड डिमान्डको हामीले एसेसमेन्ट गर्नु पर्यो नभए रो बस्नुपर्छ नि यहाँ पैसाले मैले अघि भन्न यो एसेसमेन्ट नगर्दाको परिणाम पनि हामी देखिरहेको छौँ दुईटा चिजको ठुलो इम्प्याक्ट पर्यो अहिले हेर अहिले आएर हेर्दाखेरि चाहिँ दोष कसैलाई नदिउँ हामीले नि दोष लिनुपर्छ होइन अहिले आएर यो दुईटा फ्याक्टर हाइड्रोलोजिकल एनालाइसिस स्टडिज र पावर लोड डिमान्डको असेसमेन्ट हामीले प्रोपर गर्नै सकेको छ त्यो नसकेको कारणले गर्दा अहिले चाहिँ यसको नेगेटिभ इम्प्याक्टहरू चाहिँ आइरहेको छ ठीक हो सर यो डिमान्डको अब फुलफिल गर्ने सोलुसन के हो त सर मेन सोलुसन अब हामीले गर्नुपर्ने चाहिँ के हो अब पहिलो सोलुसन त इन्टरनल कन्जम्सन नै बढाउने त्यसै लागि देश विकास हुनु पर्यो देश विकास गर्नका लागि अब समग्र ठाउँमा विकास हुनु पर्यो यसमा प्राधिकरणले केही गर्न सक्दैन ठीक हो देश विकाससँग प्राधिकरणको साइनै छैन नि प्राधिकरणले त के गर्न सक्नु पर्छ भने मलाई यति मेगावाट बिजुली चाहियो भनेर कसैले माग्यो भने दिन सक्नु पर्यो होइन त्यो बाहेक अरू के गर्न सक्छ त्यसका राज्य त इन्टिग्रेटेड डेभलपमेन्ट भन्छ नि यसलाई अब समग्र देश विकास हुनु पर्यो नि त ताल यस्तो छ हाम्रो देशको कसरी हुने होला होइन फर्स्ट अप्सन यो तर विकल्प यो मात्रै त होइन नेक्स्ट विकल्प र तत्कालका लागि उपयुक्त विकल्प गर्नु तत्कालका लागि चाहिँ निर्विकल्प किनभने मैले अघि भनेको डिमान्ड रात बढ्नेवाला छैन नि 1200 मेगावाटको डिमान्ड एकैचोटि 2000 मेगावाट त पुग्नै सक्दैन अर्को 1 वर्ष 2 वर्षमा अब तत्कालको निर्विकल्प चिज भनेको चाहिँ इन्डियासँग हाम्रो ट्रेडिङ नै हो जुन विभिन्न लेभलमा भइरहेको छ वार्ता कुराकानी भइसक्नु पर्ने हो इन्डियाले सुरुमा त एग्री गरेको हो होइन हाम्रो सरकारले पनि अनुमति दिइसकेको छ विद्युत प्राधिकरणलाई तर अब यो पोलिटिकल जुन खालको चाहिँ अहिले चाहिँ स्टेलमेट छ नि इन्डिया नेपाल बिचमा बुझिहाल्यो होइन अब त्यो चिज सेटल भएर चाहिँ मलाई लाग्छ अब यो भोलि पर्सि कहिले आउँदैछन् नि प्रधान सेनापति होइन अब पोलिटिकल लेभलको एउटा सम्बन्ध सुधार हुँदाखेरि अब यो चिज अगाडि बढ्छ होला लेट्स होप पावर इनर्जी ब्याङ्किङ चाहिँ सायद इन्डियाले अब मार्ने जस्तो लाग्छ मलाई किनभने इन्डियामा पावरको कमी छैन के हामी नेपालीहरूले एउटा कुरा के गलत बुझ्नुहुन्न भने हेर इन्डियामा 3,70,000 मेगावाट पावर छ हामीसँग कति छ 1000 मेगावाट के फुट दिलाउने उसलाई तिमीलाई 1000 मेगावाट दिने केही छैन नदिने केही छैन भने त्यो सिस्टममा 1000 मेगावाट कहाँ समुद्रमा 1 लोटा पानी हरा जस्तो होइन उसको इन्ट्रेस्ट नेपालमा पानी हो के पानीमा चाहिँ उसले इन्ट्रेस्ट राख्छ उसले कोशी ब्यारेज हामी कोशी सम्झौताको कुरा गर्छौँ गण्डक सम्झौताको कुरा गर्छौँ महाकाली सम्झौताको कुरा गर्छौँ त्यो सम्झौतामा हामी पछाडि परेकै हौँ यसलाई जे नाम दिए पनि हुन्छ होइन तर हामी ठगिएकै हो तर त्यहाँ उसले फाइदा लिएको पानी हो नि त बिजुली केही पनि छैन त्यहाँबाट के बिजुली आएछ कहीँ बिजुली आएछ पानी उसको इन्ट्रेस्ट हो त्यस कारणले इन्डियामा
इन्डियाले हाम्रो 400-500 मेगावाट बिजुली लिनु नलिनु उसलाई फरकै केही छैन, मतलबै छैन उसलाई, के हुन्छ र होइन। चाहे तर 400-500 मेगावाटले हाम्रो सिस्टमै हल्लिन्छ, हल्लिँदैन। यो त इम्पोर्टेन्सको रिलेटिभ थ्योरी हो नि त यो, कसलाई के चिज बढी इम्पोर्टेन्स हुन्छ भन्ने कुरा हो नि त। इन्जिनियर नपढ्नेलाई इन्जिनियर पढ्न पाए कस्तो हुन्छ भने तिम्रो पढिरहेको छ के लाग्छ होइन र, कसो पढेर पनि अब बेकार लाग्न थाल्यो सर। त्यही त, जो चिज तिमीसँग छ त्यो बेकार लागिहाल्छ, नभए चिजको इम्पोर्टेन्स हुन्छ त। त्यो त ह्युमेन नेचर हो नि त्यो। केपी ओलीलाई गरेर सक्दैन प्रधानमन्त्री बेकार रहेछ भनिदिन्छ। तिमी हामीलाई प्रधानमन्त्री बन्न पाए के हुन्छ भने कसो त त्यही हो बा। हो सर। ल ठिक छ, गफ रमाइलो, टाइम पनि गइसकेछ। अब अर्को के हो त, इन्भाइरोमेन्टल एन्ड सोसियो इकोनोमिक स्टडी हो। अघि मैले भनेको कुरा यहाँ आउँछ, इन्भाइरोमेन्टल कुराहरू अहिले संसारमा एकदमै लिडिङ कुराहरू छ। यो हेर अमेरिकामा वाटर रिसोर्सबाट 99% पोटेन्सियल चाहिँ हाइड्रोमा युज भइसक्यो, 1% चाहिँ बाँकी राखेको छ। त्यो भनेको इन्भाइरोमेन्टल पर्सपेक्टिभमा क्या, बुझ्यौ नि। इन्भाइरोमेन्टका धेरै पार्टहरू छन्, एक्वाटिभ लाइफको कुराहरू छ, त्यहाँ चाहिँ इनन्डेसनको कुराहरू छ। जस्तै मैले अघि भने डुबान, बेसिकली स्टोरेज प्रोजेक्टहरूमा इन्भाइरोमेन्टको इस्यु बढी आउँछ। वन कटान गर्न पर्छ, वनले दिँदैन। बुढी गण्डकीको हामीले कुरा गऱ्यौँ, मैले अघि पनि भने 3500 घर परिवार त्यहाँबाट विस्थापित हुँदैछ। र बेनीघाटमा चाहिँ ड्याम बनाउने भनेको छ। त्यसपछि तिमीलाई गरेर आरुघाटसम्म त्यसको डुबान हुन्छ भनेको छ। 20 किलोमिटर कति अपस्ट्रिमसम्म डुबान हुन्छ। कति 70 अरब रुपियाँ त त्यहाँको जग्गाको मुआवजामा सरकारले पैसा तिरिरहेको छ। सबै डुब्ने हो त्यो फेरि। त्यो जग्गा डुबेन, त्यो डुब्दाखेरि कति क्षति भयो होला भन त। त्यहाँको तिमी हिसाब गरेर त त्यहाँबाट कति अन्न आउँथ्यो होला, कति उब्जनी हुन्थ्यो होला। यो इन्भाइरोमेन्टल इम्प्याक्ट हो नि, ठिक हो। कति घरबार सोसियो इकोनोमिक भने अघि मैले त्यही हो, कति मान्छे विस्थापित हुन्छन्। 3500 मान्छेलाई त्यहाँको जग्गा किनेर पैसा पनि दिन पर्यो, तिनीहरूलाई अन्त ठाउँमा लगेर राख्न पनि त पर्यो नि, राज्यको दायित्व होइन त्यो। यसले कति प्रभाव परेको छ सोसाइटीमा, आर्थिक रूपमा कति घाटा परेको छ, कतिको बिजनेस चौपट भयो होला त्यहाँ। त्यो चिजहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, ठिक हो। यो सबै चिज हेरेर चाहिँ ल यहाँ चाहिँ प्रोजेक्ट बनाउनलाई सुरु गर्न सकिने रहेछ भनेर चाहिँ हामी एउटा इन्सेप्सन रिपोर्ट चाहिँ दिनु सक्छौँ, ठिक छ। ल अब आजलाई गफै गफ भयो।